Oh, come on, like, what are we supposed to do about this? Which fuck's that? Fuck this, I'm out! Hollywood Explain in Nepali prastut gardacha Voice from Country Hell. मुभीको स्टार्टिङमा हामी एउटा बुढो कपाललाई देख्छौँ उनीहरू टिभी हेरिरहेको हुन्छ र एक्कासी उनीहरूको नाक आँखा मुखबाट खुन बग्न थाल्छ उनीहरूको रगत पानी जस्तै बगिरहेको हुन्छ र उनीहरूको रगत बगेर उनीहरूको ढोकातिर गइरहेको हुन्छ त्यसपछि उनीहरूले एउटा एन्टिटी देख्छन् र उनीहरू जोडसले चिच्याउँछन् यहाँ सिन सिफ्ट हुन्छ र हामी दुई महिना अगाडिको सिन देख्छौँ हामी बारमा दुई साथीहरूलाई देख्छौँ एउटा युजिन हुन्छ र अर्को विलियम हुन्छ युजिनको केही काम हुँदैन ऊ जबलेस हुन्छ र विलियम अस्थायी रूपमा युजिनकै ड्याडको कन्स्ट्रक्सन कम्पनीमा काम गर्छ उनीहरूको एउटा फिमेल फ्रेन्ड हुन्छ उसको नाम क्लियर हुन्छ ऊ त्यही बारमा बारटेन्डर गर्छ उनीहरू तिनजनाको कुरा सुन्दा हामीले यो थपाउँछौँ कि उनीहरू त्यो ठाउँ छोडेर बाहिर सेटल हुन चाहन्छन् त्यो बारमा एउटा टुरिस्ट कपाल आउँछ जुन कि त्यही ठाउँको एउटा मिस्टिरियस प्लेस हेर्न आएको हुन्छ जिनले त्यो क्यानेडियन टुरिस्टलाई त्यो ठाउँ घुमाउन भनेर केही पैसा माग्छ र बियर पनि माग्छ जसमा त्यो टुरिस्टहरू राजी हुन्छन् र उनीहरूलाई बियर किनिदिन्छन् र पैसा पनि दिने कुरा गर्छन् त्यसपछि उनीहरूले त्यो टुरिस्टहरूलाई त्यो ठाउँमा लिएर जान्छन् उनीहरू त्यो टुरिस्टलाई एउटा स्मारक देखाउन भनेर जान्छन् जुन कि विलियमको ड्याडको जग्गामा हुन्छ विलियम भन्छ कि मेरो ड्याडको जमिनमा यो स्मारक जमानादेखि छ र त्यो स्मारक हुन्छ एबराजको उनीहरूको अनुसार एबराज एउटा वर्ल्डको सबैभन्दा सुरुको भ्याम्पायर हो र उसले मान्छेहरूलाई मारेर खुन खाने गर्थ्यो जसकारण टाउनको मान्छेहरूले त्यो एबराजलाई मारेर त्यहाँ गाडी दिएर एउटा पत्थरहरूको स्मारक बनाइदिए उसले त्यो टुरिस्टहरूलाई भन्छ कि यो ढुङ्गामा यानि कि जुन ढुङ्गाले त्यहाँ स्मारक बनाइएको छ त्यो ढुङ्गामा कान राखेर सुन्यो भने केही आवाज आउँछ र त्यो टुरिस्ट त्यस्तै गर्छ र उसले आफ्नो कान त्यो ढुङ्गामा लगेर राख्छ उसले त्यहाँ एउटा क्रिएचरको जस्तो हात देख्छ कारण ऊ डराएर अलिकति पर भाग्छ हामी यहाँ थपाउँछौँ कि विलियमहरूको अर्को साथी जो कि एसपी हुन्छ एसपीले त्यो टुरिस्टहरूमाथि प्र्याङ्क गरिरहेको हुन्छ र उनीहरूलाई तर्साएको हुन्छ जसकारणले त्यो टुरिस्टहरू उनीहरूलाई गाली दिएर त्यहाँदेखि जान्छन् उनीहरू त्यहाँ बियर पिउँछन् र आफ्नो घर जान्छन् भोलिपल्ट युजिनको ड्याड युजिनलाई भेट्न भनेर आउँछन् उसले भन्छ कि यो टाउनबाट एउटा बाटो हाइवे निस्किन आँटिरहेछ र जुन साइडको इन्चार्ज उसलाई बनाइदिएको छ तर हाइवे बनाउने क्रममा उनीहरूलाई एबराजको चिहान पनि गर्नु पर्ने हुन्छ युजिनको ड्याड फ्रान्सी युजिनलाई आफ्नो हेल्प गर्न भन्छन् तर युजिन उसलाई हेल्प गर्न मान्दैन र ऊ त्यहाँदेखि जान्छ युजिन दिनभरि आफ्नो साथीसँग डुल्छ र राति ऊ बारमा गएर विलियमसँग ड्रिङ्क्स गर्न थाल्छ विलियम धेरै मातेको कारणले गर्दाखेरि युजिन उसलाई पुर्याउन भनेर जान्छ बाटोमा उनीहरू बिच हातापाई हुन थाल्छ र उनीहरू क्लियरका कारणले झगडा गरिरहेको हुन्छन् वास्तवमा उनीहरू दुई भाइ क्लियरलाई मन पराउँछन् तर युजिन यो चाहन्छ कि क्लियरलाई सुरुमा विलियमले प्रपोज गरोस् होइन भने उसले म प्रपोज गरिदिन्छु भन्छ उनीहरू एबराजको चियाननिर झगडा गरिरहेको हुन्छन् र हातापाईको क्रममा विलियमको हात एउटा चुचो ढुङ्गामा गएर लाग्छ र उसको हातबाट खुन निस्किन थाल्छ त्यो ढुङ्गा एबराजको चियानको माथि लगाइएको स्मारकमा हुन्छ उनीहरूले 81 जोर चिच्याको आवाज सुन्छ र त्यहाँ 81 एउटा बुल साँडे आएर विलियमलाई आफ्नो सिङले प्रहार गर्छ र धेरैचोटि वार गरेपछि विलियमले आफ्नो अन्तिम सास लिन्छ र त्यहाँ विलियम मर्छ जोर्ज त्यो साँडेलाई भगाउन भनेर कुद्दै आइरहेको हुन्छ तर ऊ आउन अलिक ढिलो गरिदिन्छ र ऊ आउँदा आउँदा त्यो साँडेले विलियमलाई मारिसकेको हुन्छ युजिनले त्यहाँ अजीब कुरा नोटिस गर्छ विलियमको जति पनि बडीबाट खुन निस्केको हुन्छ त्यो सबै धरतीले चुसिरहेको हुन्छ यस्तो लाग्छ कि धरतीको मुनि कसैले त्यो खुन चुसिरहेछ भोलिपल्ट पुलिस आएर हेर्छ र त्यसलाई एउटा एक्सिडेन्ट भन्छ र विलियमको फ्युनरल राखिन्छ सबैले विलियमको मृत्युको जिम्मेवार युजिनलाई नै ठान्छ र विलियमको ड्याड जोर्जलाई पनि यस्तै लाग्छ कि विलियमको मृत्यु हुनको कारण कतै न कतै युजिन पनि हो उता बारमा धेरै उधारो भएको कारणले युजिनलाई बारमा पनि आउन मनाइ गरिदिन्छ त्यसकारण युजिन आफ्नो ड्याड फ्रान्सिसको हेल्प गर्न भनेर उसको साइड जान्छ उसँग त्यहाँ उसको साथी एसपी र क्लियर पनि हुन्छ जोर्जले युजिनलाई आएर फेरि उसको साइडमा पनि गाली गर्छ मानौ कि उसको रिस्क कमै भएको छैन उसलाई अझै पनि यो लाग्छ कि उसको छोराको मृत्युको कारण कतै न कतै युजिन नै हो युजिनलाई पनि त्यो एउटै कुरा सुनेर वाक्क लागिसकेको हुन्छ र उसलाई पनि अब रिस उठ्न थालिसकेको हुन्छ उनीहरूको कन्स्ट्रक्सनको काम त्यो एबराजको चिहानतिर आइसकेको हुन्छ एबराजको त्यो चिहानमा बनेको स्मारक कसैले पनि भत्काउन चाहन्न सबै त्यो चिहान भत्काउन डराइरहेको हुन्छन् त्यसपछि युजिन रिसाउँछ र युजिन आफै जान्छ र आफूले त्यो स्मारक भत्काइदिन्छ त्यही राति हामी त्यो कन्स्ट्रक्सन साइटको सिक्युरिटी गार्डलाई देख्छौँ हामी त्यो सिक्युरिटी गार्डको क्याबिनमा एउटा ब्ल्याक फिगर आएको देख्छौँ त्यो ब्ल्याक फिगरले सिक्युरिटी गार्डलाई हमला गर्छ र सिसामा हामी खुन छरिएको देख्छौँ भोलिपल्ट सबैजना काममा आउँछन् र उनीहरूले त्यहाँ सिक्युरिटी गार्डलाई देख्दैनन्
तर रात पर्ने बित्तिकै त्यहाँ सिक्युरिटी गार्ड फेरि आइपुग्छ। उसलाई घाइते देखेर युजिनले उसलाई हस्पिटल लान्छ, तर जाँदा जाँदै गाडीमा त्यो सिक्युरिटी गार्डले युजिनमाथि हमला गरिदिन्छ। उसको ड्याड फ्रान्सिस पछाडिबाट उसलाई बचाउन भनेर आइरहेको हुन्छ, र जसरी सबैजना त्यहाँ पुग्छन् त्यो सिक्युरिटी गार्ड आफै गायब हुन्छ। त्यसपछि रोडको सबै लाइटहरू फ्लिकर हुन थाल्छ र प्लिक प्लिक गर्दै त्यो लाइटहरू सबै बन्द हुन्छ। युजिन क्लियरलाई लिएर त्यो लाइटहरू ठिक गर्न जान्छ र त्यहाँ फेरि त्यो सिक्युरिटी गार्ड आउँछ र युजिनमाथि फेरि हमला गर्छ। क्लियरले युजिनलाई बचाउनु भनेर एउटा रड ल्याएर त्यो सिक्युरिटी गार्डलाई पछाडिबाट हान्छ, तर त्यो सिक्युरिटी गार्डलाई केही हुँदैन। अब सिक्युरिटी गार्ड युजिनलाई छोडेर त्यो क्लियरमाथि हमला गर्न थाल्छ र क्लियरले जसो तसो गरेर त्यो रड उसको छातीमा घुसाइन्छ, जसकारण त्यो सिक्युरिटी गार्डको मुटु पनि बाहिर निस्किन्छ। उनीहरू त्यहाँदेखि भागेर बाहिर जान्छन् र फ्रान्सिस र एसपी पनि बाहिर हुन्छ। त्यसपछि पछाडिबाट फेरि त्यो सिक्युरिटी गार्ड आउँछ, जो कि अहिले पनि मरेको हुँदैन, ऊ एउटा जम्बी जस्तो भइसकेको हुन्छ। युजिनले उसको बडीमा भएको रड ठेलेर एउटा खाल्डोमा उसलाई झारिदिन्छ, तर पनि ऊ त्यही रडको सहाराले माथि चढेर माथि आउन खोजिरहेको हुन्छ, जसकारण क्लियरले जेसिबीले त्यो माथि माटो हालेर उसलाई खाल्डोमा पुरिदिन्छ, तर पनि ऊ बाहिर निस्किन खोजिरहेको हुन्छ। क्लियरले त्यसपछि जेसिबीले एभरेजको च्यान माथि भएको ढुङ्गा त्यो सिक्युरिटीलाई पुरेको ठाउँमाथि राखिदिन्छ, जसकारण त्यो सिक्युरिटी शान्त हुन्छ र मर्छ। सबैजना भागेर छेउको एउटा घरमा जान्छ, जुन कि जर्जको घर हुन्छ, र जर्जले उनीहरूको होस उडाउने कुरा यहाँ निकाल्छ। जर्जले भन्छ कि जब उसको छोरा विलियमलाई त्यो बुलले हानेर मारेको थियो, त्यति बेला उसको खुन त्यो जमिनले सोसेको थियो, जसकारण उसको छोरा विलियम एउटा भ्याम्पायरमा चेन्ज भयो। उसले विलियमको बडी जब घरमा ल्यायो, त्यो विलियमको बडी फेरि उठेर उनीहरूमाथि भ्याम्पायर जस्तरी हमला गर्न थाल्यो। त्यसकारण जर्जले उसलाई एउटा केजमा थुनिदियो, र आफ्नो छोराको मायाले गर्दाखेरि जर्जले कसैलाई पनि केही भनेन। त्यसपछि हामी उता देख्छौँ कि एभराज पनि आफ्नो च्यानबाट निस्किसकेको थियो। उसले टाउनमा मान्छेहरूलाई हमला गर्दै उनीहरूको खुन चुस्न थालेको थियो। जर्जले भन्छ कि सेक्युरिटी गार्डलाई पनि उसैले इन्फेक्ट गरेको, आफ्नो छोरा विलियमको ब्लडले, किनकि उसलाई यो साइट मन परिरहेको थिएन, र यो कन्स्ट्रक्सनको काम बन्द गर्नको लागि भनेर उसले गार्डलाई इन्फेक्ट गरेको, जसकारण मान्छेहरू डराएर भागोस् भनेर। उनीहरूले अब त्यहाँ एउटा प्लान बनाउँछ, जसमा उनीहरूले विलियमलाई गाडेर त्यो पत्थरले थिचिदिने, र त्यसपछि उनीहरूले एभराजलाई समाएर एभराजलाई पनि त्यसरी नै पहिलेको जस्तो गाडेर उसको माथि पत्थरले थिचिदिने। तर जब उनीहरूले विलियमलाई खोल्छ, विलियम एकदम नै एग्रेसिभ हुन्छ र उनीहरूमाथि हमला गर्न आउँछ। उनीहरूले बनाएको प्लान अनुसार जर्जको हातमा एउटा बन्चरो हुन्छ, र ऊ ढोका बाहिर विलियमलाई पर्खिरहेको हुन्छ कि कतिखेर ऊ आओस् र उसको टाउकोमा हानेर उसको टाउको काटिदिउँ, किनकि अब जर्जले पनि थाहा पाइसकेको हुन्छ कि विलियम पुरै जम्बी भइसक्यो र उसलाई घरमा राख्नुको कुनै पनि फाइदा छैन। जसरी जर्जले त्यो बन्चरो उठाएर उसलाई हान्न खोज्छ, पछाडिबाट उसको हातमा उसको वाइफले सुट गरिदिन्छ। जर्जको वाइफलाई लाग्छ कि विलियम अहिले पनि राम्रै नर्मल मान्छे हो, र जब विलियम उसको छेउमा आउँछ उसलाई मारिदिन्छ। पागल बुढिया, आफ्नो काल आफै खोज्यो। सबैजना भागेर बाहिर गाडीमा जान्छन्, तर हतार हतारमा युजिनले त्यो गाडीको चाबी नै ल्याउन बिर्सिन्छ। विलियम पनि अब बाहिर आउँछ र उनीहरूमाथि हमला गर्न आइरहेको हुन्छ। विलियमलाई उसको ड्याड जर्जले डिस्ट्र्याक्ट गर्छ र उसलाई सुट गर्छ, तर गोलीको उसमा केही असर हुँदैन। विलियम जम्बी छोराले टोकेर मर्नुभन्दा आफूलाई सुट गरेर मार्न उचित सोच्छ, र जसरी उसले आफूलाई सुट गर्न खोज्छ, उसको आफ्नो गनको गोली सकिन्छ। ब्याड लक, र विलियम आएर जर्जलाई पनि मारिदिन्छ। अब गाडी स्टार्ट नभएको कारणले सबैजना गाडीबाट ओर्लेर फेरि घरभित्र पस्छ र लुक्छ। युजिन र एसपी विलियमको कफिन भएको रुममा गएर लुक्छ, र जब त्यहाँ विलियम आइपुग्छ, उनीहरू दुइटैले विलियम माथि एट्याक गर्छ। उनीहरूले विलियमको निधारमा एउटा किल्ला ठोकेर त्यो कफिनभित्र जसोतसो बन्द गरिदिन्छन्, र अरू पनि त्यहाँ आइपुग्छ। सबैजना मिलेर त्यो विलियमको कफिनलाई लगेर खाल्डोमा गाड्छन् र माथिबाट ढुङ्गाहरू राखिदिन्छन्, जसकारणले ऊ विलियमको त्यहाँ डेथ हुन्छ। उता हामी सहरमा एभराजले तबाही मचाइरहेको देख्छौँ, जसले सबैलाई मार्दै उनीहरूको खुन खाइरहेको हुन्छ। सबैको खुन बगेर एउटै ठाउँमा गइरहेको हुन्छ, र युजिन र उसको ड्याड त्यो एभराजलाई मार्न भनेर त्यो खुनको पछि गर्छ। उनीहरू त्यसपछि युजिनको ममकोमा पुग्छन्, र उसको ममलाई हेर्दाखेरि ऊ पनि त्यहाँ ब्लिडिङ गरिरहेको हुन्छ। उनीहरूको घर अगाडि एउटा सेड हुन्छ, उनीहरू त्यहाँ जान्छन् र एभराज पनि त्यहीँ आउँछ। युजिनको ड्याडले युजिनलाई एउटा रुममा बन्द गरेर एभराजसँग एक्लै लड्न भनेर एउटा बन्चरो लिएर जान्छ, र त्यसको टाउको काटिदिन्छ। टाउको काटेर तल झर्दा पनि एभराज मर्दैन, र आफ्नो टाउको फेरि जोड्छ, र उसले त्यो युजिनको ड्याडमाथि हमला गरिदिन्छ, र उसैको बन्चरो खोसेर उसैको खुट्टामा वार गर्छ।
युवराजले युजिनको ड्याडलाई मार्न आँटिसकेको हुन्छ र युजिन पछाडिबाट कुद्दै आउँछ र आफ्नो ड्याडलाई बचाउन भनेर युवराजसँग लड्छ। युवराजलाई उसले धेरै वार गर्छ र आफ्नो ड्याडलाई तानेर लान्छ। त्यसपछि बिहान हुन्छ र त्यहाँ घाम लाग्छ। त्यसै गरी भनाइअनुसार घामको किरण लाग्दाखेरि भ्याम्पायर बन्नुपर्ने हो, तर युवराजलाई त्यो घामदेखि केही फरक पर्दैन। फ्रान्सिसले युजिनलाई आफ्नो चुट्टिन लागेको खुट्टा चुट्ट्याएर त्यो युवराजमाथि हमला गर्न भनेर आफ्नो छोरालाई भन्छ। सुरुमा त युजिन मान्दैन, तर पछि उसले आफ्नो ड्याडको खुट्टा चुट्ट्याएर त्यो युवराजको मुखभित्र छिराइन्छ र उस लडाइदिन्छ। ऊ लड्ने बित्तिकै उसको छातीमा अलिकति माटो हालेर माथिबाट ढुङ्गाहरूले थिदिन्छ, जसकारण युवराजको यहीँ इन्ड हुन्छ। युवराजको डेथ हुने बित्तिकै सहरमा सबैजना मान्छे बिउजिन्छन्, किनकि उनीहरूको धेरै खुन बगेको कारणले उनीहरू सबै बेहोस भएका थिए। त्यसपछि हामी लास्टको सिन देख्छौँ, जसमा हामी देख्छौँ कि क्लियर अब अस्ट्रेलिया गइरहेछ र युजिनले उसलाई अन्तिम बाई भनेर आफ्नो घर फर्किन्छ। अब फ्रान्सिस पनि आफ्नो छोरा युजिनसँगै बसिरहेको छ र युवराजको कभर अझै पनि उनीहरूको घर अगाडिको सेडमै हुन्छ र यो मुभी यहीँ इन्ड हुन्छ। यो मुभी एउटा अमेरिकन हरर मुभी हो र आइएमडीबीमा यसको रेटिङ छ 6.2/10। यो मुभी रिलिज भएको थियो 2020। आशा गर्छु कि तपाईँलाई यो मुभी एक्सप्लेनेसन राम्रो लाग्यो होला र यदि राम्रो लाग्यो भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सिनु होला। धन्यवाद।